हेलो साथीहरु नमस्कार। तपाईको YouTube च्यानल TLK मा स्वागत छ। हेलो साथीहरु, तपाई जान्नुहोस् सब मल्टिपल एंगल को बारेमा। यो भिडियोमा तपाईलाई सब मल्टिपल को एक्सरसाइज को बारेमा तपाईलाई जानकारी दिन्छु र यो एक्सरसाइजहरुको क्वेशनहरु धेरै इम्पोर्टेन्ट छ। एसईई मा र सोधिरहन्छ, त्यही कारणले ध्यान दिएर हेर्दिनु होला साथीहरु र लास्ट भिडियो सम्म तपाईले हेर्नु होला, कहीं जानु नहोला साथीहरु। ध्यान दिएर हेर्नु होला। एक एक क्वेशन को तपाईले दिमागमा राख्दिन्छु, एक एक क्वेशन तपाईलाई दिमागमा राख्दिन्छु सजिलै तरिकाबाट। ल त आज साथीहरु सबभन्दा पहिला जो यो क्वेशनहरु दिएको छ यसलाई कसरी सोल्भ गर्नुहुन्छ ध्यान दिएर हेर्नु होला। ए नम्बर क्वेशन प्रुफ दैट गर्नु छ, त्यसपछि बी नम्बरमा छ र 2 नम्बर क्वेशन छ। त ल साथीहरु म ए देखि नै स्टार्ट गर्छु, सुन्नु होला है। ए नम्बर क्वेशन 1 को ए नम्बर क्वेशन हेर्नु होला। यो एलएचएस यही प्रुफ गर्नु छ साथीहरु। एलएचएस लिइरहेछु sin θ/2 -1 प्लस sin θ/cos θ/2 -1 प्लस sin θ इज इक्वल टू cot θ/2 प्रुफ गर्नु छ। ल हेरौ ध्यान दिएर साथीहरु, यसलाई तपाईले के गर्नु होला, जे छ त्यही हाल्दिनु होला। sin θ/2 और माइनस जो यो रुट मा दिएको छ त्यसलाई के गर्नु होला, यो रुट बाहिर कसरी निस्कन्छ त्यसको बारेमा सोच्नु होला। त हेर्नु साथीहरु, सबभन्दा पहिला जो यो 1 दिएको छ त्यसको फर्मुला युज गर्नु होला हाफ एंगलमा, किनकि तपाईले हाफ एंगलमा चाहियो। त जो 1 दिएको छ साथीहरु यसको फर्मुला sin स्क्वायर θ/2 और प्लस cos स्क्वायर θ/2, किनकि तपाईलाई थाहा छ कि sin स्क्वायर प्लस cos स्क्वायर इक्वल टू 1 हुन्छ। ल ध्यान दिएर साथीहरु, त्यसपछि जो sin θ यहाँ दिएछ त्यसलाई तपाईले फर्मुला के लगाउनु होला, 2 sin θ/2 इन्टु cos θ/2। अब हेर्नुस् बाई सेम जो यो तलको प्रोसेस छ त्यस्तै गर्नु होला, cos θ/2 माइनस 1 को सट्टा त्यस्तै साथीहरु sin स्क्वायर θ/2 प्लस cos स्क्वायर θ/2, त्यसपछि प्लस sin θ इज इक्वल टू 2 sin θ/2 इन्टु cos θ/2। किनकि यस्तो क्वेशन एसई मा सोधिरहन्छ 2 मार्क्स मा साथीहरु ध्यान दिएर हेर्नु होला। अब यहाँ हाम्रो sin θ/2 माइनस को साइन यो के को फर्मुला a प्लस b को होल स्क्वायर। हेर्नुस् त साथीहरु, a स्क्वायर प्लस फर्मुला को 2, a भनेको sin θ/2, b भनेको cos θ/2 प्लस b स्क्वायर भनेको cos स्क्वायर θ/2। त यो फर्मुला बन्यो साथीहरु sin θ/2 प्लस cos θ/2 को होल स्क्वायर। फेरि तलको टर्म cos θ/2 माइनस फेरि यो फर्मुला a प्लस b को होल स्क्वायर। त sin θ/2 और प्लस cos θ/2 को होल स्क्वायर। अब हेर्नु होला साथीहरु, यो जस्ताको त्यस्तै लेख्दिनुस् sin θ/2 माइनस स्क्वायरबाट रुट जान्छ, त यो भनेको sin θ/2 और माइनस प्लस माइनस cos θ/2 बाई फेरि यो cos θ/2 माइनस को चिन्ह साथी स्क्वायरबाट रुट फेरि जान्छ sin θ/2 और माइनस प्लस माइनस cos θ/2। अब हेर्नु साथीहरु, तपाईको जो यो दिएको छ sin θ/2 और यहाँ दिएको छ साथीहरु sin θ/2, त यो र यो क्यान्सल हुन्छ हजुर। फेरि यहाँ दिएछ cos θ/2, यहाँ दिएछ फेरि माइनस cos θ/2, यो क्यान्सल हुन्छ। त यो र योलाई क्यान्सल गर्नु होला, फेरि यो प्लस र माइनसलाई क्यान्सल गर्नु होला। के अब बाँकी आउँछ माइनस cos θ/2 बाई माइनस sin θ/2, माइनस माइनस क्यान्सल गर्नु होला साथीहरु। त्यसपछि तपाईले आइडिया छ साथीहरु, किनकि तपाईले फर्मुला पढाइसकेको छु कि cos बाई sin के हुन्छ, त cos बाई sin cot θ/2, किनकि
cos बाई sin के हुन्छ साथी cot, त cot थीटा बाई 2। यही त तपाईको उद्देश्य थियो, जो तपाईको उद्देश्य पूरा भइसके, RHS प्रुफ। यो सजिलैसँग साथीहरु आफ्नो दिमागमा राख्नु होला र यो एससीमा यो 2 मार्क्समा यस्तो क्वेशन सोधिरहन्छ, त्यही कारणले यो बिर्सनु नहोला, ट्रिक मात्र जान्नु होला। कुनै पनि क्वेशन मजासँग ट्रिकबाट तपाई सोल्भ गर्न सक्नुहुन्छ। ओके, बी नंबर क्वेशन हेर्नु साथीहरु। बी नंबर यो 1 को बी नंबर क्वेशन फेरि एलएचएस लिन्छु, किनकि सजिलै तपाईले एलएचएस बाट नै हुन्छ, आरएचएस बाट गाह्रो हुन्छ, किनकि यसमा पाई बाई पनि 4 छ। त्यही कारणले यसलाई तोडेर पाई बाई 4 पुर्याउन अलि डिफिकल्ट हुन्छ। त्यही कारणले यो एलएचएस लिएर तपाईले आरएचएस पुर्याउन सजिलो हुन्छ। त म यहाँ tan त्यसपछि पाई बाई 4 माइनस a बाई 2 लिए। यसलाई प्रुभ गर्नु छ साथी, रूट अंडर 1 माइनस sin a बाई 1 प्लस sin a। अब हेर्नु होला साथीहरु, सबभन्दा पहिला एलएचएस त लिइसके छु। अब tan लाई तोड्नु होला, किनकि तपाईलाई sin को फर्ममा आउनु पर्यो। त्यही कारणले यो tan लाई तोड्नु होला तपाई sin बाई cos। त sin त्यसपछि यहाँ हाम्रो पाई बाई 4 माइनस a बाई 2 बाई यहाँ cos लिनु होला, cos पाई बाई 4 माइनस a बाई 2। अब यहाँ फर्मुला युज गर्नु होला, sin को sin हाल्दिनु होला, पाई भनेको 180 हुन्छ, 180 मा 4 ले डिवाइड गर्नु होला साथीहरु। न एक स्टेप पछि लाउँछु, पाई मीन्स 180 बाई 4 माइनस a बाई 2 बाई फेरि यहाँ cos पाई मीन्स 180 डिग्री बाई 4 माइनस a बाई 2 फेरि यहाँ sin त्यसपछि 180 मा 4 ले डिवाइड गर्नु होला, 45 डिग्री माइनस a बाई 2 बाई cos फेरि 180 मा 4 ले डिवाइड गर्नु होला, 45 डिग्री माइनस a बाई 2। अब फर्मुला युज गर्नु होला साथीहरु sin a माइनस b को। त sin a मीन्स 45 डिग्री, sin a इन्टु sin a इन्टु cos a बाई 2 माइनस cos a 45 डिग्री, cos a इन्टु sin b मीन्स a बाई 2, sin a इन्टु cos a माइनस cos a इन्टु sin b बाई फेरि cos a माइनस b को फर्मुला, cos a मीन्स 45 डिग्री, cos a इन्टु cos b a बाई 2, cos a इन्टु cos b प्लस sin a 45 डिग्री इन्टु sin b a बाई 2। यो फर्मुला साथी cos a माइनस b को भयो। अब यसलाई के गर्नु होला, इज इक्वल टू sin 45 को भ्यालु 1 बाई रूट 2 cos a बाई 2 फेरि यहाँ माइनस cos 45 को भ्यालु 1 बाई रूट 2 त्यसपछि हाम्रो यहाँ sin a बाई 2 मेन बाई फेरि यहाँ cos 45 1 बाई रूट 2 त्यसपछि cos a बाई 2 फेरि प्लस यहाँ sin 45 1 बाई रूट 2 त्यसपछि हाम्रो sin a बाई 2। अब यहाँ कमन लिनु होला 1 बाई रूट अंडर 2, यहाँ हाम्रो cos a बाई 2 माइनस sin a बाई 2 बाई 1 बाई रूट 2 कमन लिनु होला, त cos a बाई 2 प्लस sin a बाई 2। अब यो र यो क्यान्सल हुन्छ। अब हेर्नु होला साथीहरु, यहाँ तपाईले रुटमा चाहियो त के गर्नु होला, तपाईले यहाँ रुटमा राखेर र यसलाई रुटमा चाहियो, त रुटमा चाहियो भने कुन यस्तो फर्ममा यसलाई लग्छु त त्यो रुटको फर्ममा आइहाल्छ र रुटमा नै तपाईलाई प्रुफ हुन सक्छ। त यहाँ हेर्नु होला साथीहरु, एक स्टेप तपाईले म ट्रिक दिन्छु। यो हाम्रो cos a बाई 2 माइनस sin a बाई 2 यस्तो छ भने हामी यो बाईमा फेरि cos a बाई 2 प्लस sin a बाई 2। अब हेर्नुस्, तपाईले 1 माइनस sin a बटे 1 प्लस sin a चाहियो, त म यो दुवैमा होल स्क्वायर गर्न सक्छु है, दुवैको होल स्क्वायर, यहाँ पनि होल स्क्वायर, किनकि स्क्वायरबाट त रुट जान्छ, फेरि जस्ताको त्यस्तै यहाँ पनि स्क्वायरबाट रुट जान्छ, जस्ताको त्यस्तै। अब तपाईलाई फर्मुला राख्न सक्नुहुन्छ। के फर्मुला हेर्नु साथीहरु, यो cos
a माइनस b को होल स्क्वायर त तपाईले आइडिया छ कि a माइनस b को होल स्क्वायर a स्क्वायर त cos स्क्वायर a / 2 माइनस 2a भनेको cos a / 2 और b मीन्स sin a / 2 और प्लस b स्क्वायर sin स्क्वायर a / 2 मीन्स a माइनस b को होल स्क्वायर साथीहरु राख दिए। त्यसपछि फेरि a प्लस b को होल स्क्वायर त a स्क्वायर भनेको cos स्क्वायर a / 2 प्लस फर्मुला को 2 a मीन्स cos a / 2 b मीन्स sin a / 2 और प्लस b स्क्वायर मीन्स sin स्क्वायर a / 2। अब हेर्नु साथीहरु तपाईलाई यो कुरा थाहा छ इज इक्वल टु कि cos स्क्वायर प्लस sin स्क्वायर इज इक्वल टु 1 हुन्छ साथीहरु। त यहाँ रुटमा 1 माइनस 2 sin a / 2 into cos a / 2 यति इज इक्वल टु sin a हुन्छ किनकि sin a को फर्मुला 2 cos a / 2 into sin a / 2 हुन्छ। त त्यही कारणले यति बराबर साथी sin a राख्नु होला बाइ फेरि cos स्क्वायर प्लस sin स्क्वायर इज इक्वल टु 1 हुन्छ। त यहाँ 1 राख्नु होला फेरि यहाँ प्लस को साइन फेरि यो 2 cos a / 2 into sin a / 2 साथी के हुन्छ sin a हुन्छ। अब हेर्नुस् तपाईले जो चाहियो त्यो त आइसक्यो जो चाहियो त्यो आइसके त्यही कारणले RHS प्रुभ जस्तै म एउटा कुरा याद आइसके साथीहरु भागवत गीतामा हाम्रो कृष्ण भगवानले आफ्नो शब्दले हाम्रो जो अर्जुन थियो उहाँलाई लडाई गर्न सिकाउनु भयो तर वास्तविक जसको साथमा भगवान 45 मिनेटको कृष्ण भगवानले 45 मिनेटको मतलब शिक्षा दिएर हाम्रो अर्जुनलाई धेरै ठूलो मार्गलाई जिताउनु भयो। त्यही कारणले गुरुबाट कुनै पनि शब्द तपाईले ध्यान दिएर सिक्नुहुन्छ साथी त धेरै ठूलो र धेरै तपाईको ठूलो लडाई तपाईको सफल हुन सक्छ। त्यही कारणले कुनै पनि शब्द सिक्नु एकदम ध्यान दिएर जस्तै म एक्जाम्पल लिनुस् हाम्रो भागवत गीतामा कृष्ण भगवानले 45 मिनेटको मात्र हाम्रो शिक्षा दिएर अर्जुन को ठूलो मान्छे र ठूलो जित बनायो। त्यही कारणले जहाँ पनि जुन पनि शिक्षा पाए ध्यान दिएर राम्ररी शिक्षा लिनु। आज हाम्रो यो कलजुगमा जो धेरै तपाई हेर्नु भइरहेको छ यो हाम्रो कलजुगको इन्भाइरोमेन्ट धेरै बिग्लिसकेको छ साथी ओन्ली मान्छेहरू गलत बाटो पक्रिरहेछ। तपाई हेर्नुहुन्छ भने फिल्ममा धेरै ध्यान दिनुहुन्छ अरु पनि कार्यमा धेरै गीत सुन्नमा धेरै ध्यान दिनु तर पढाइको जो टपिक आउँछ उसमा धेरै कम ध्यान हुन्छ। म साथीहरु तपाईसँग अनुरोध गर्दैछु कि सबभन्दा पहिला तपाई आफ्नो जीवनलाई सेटलमेन्ट गर्नुस् कुनै पनि तपाई पढाइमा तपाई यति रुचि राख्नुस् कि हेर्नुस् तपाईले दुनियाको हर मान्छे तपाईको जथा सम्पत्ति सबै बाड्न सक्छ तर विद्या कहिले पनि बाड्न सक्दैन। त्यही कारणले यस्तो लागेर तपाई यस्तो मेहनत गरेर तपाई यस्तो कमयाद मान्छे बन्नुस् कि भोलि तपाईले कोही मान्छेले सर्च गरौ र खोज्नुस् यस्तो बन्नुस्। ल साथीहरु अब यहाँ तपाईको RHS प्रुभ भइसकेछ। यस्तै फेरि अब अर्को तपाईलाई यो 2 नम्बर क्वेशन हेर्नुस्। तपाईले 2 नम्बर क्वेशनमा RHS लिन्छु साथी हेर्नु होला यो पनि धेरै इम्पोर्टेन्ट क्वेशन हो यसीमा सोधिरहन्छ त्यही कारणले यस्तो हेर्नु होला यस्तो क्वेशनहरु फेस गर्नु होला क्वेशन धेरै इम्पोर्टेन्ट छ। यहाँ हाम्रो cos a π/7 into cos 2 π/7 into cos 3 π/7 अब हेर्नु होला तपाईलाई यो cos π/7 चाहिँ हेर्नु यसको प्याटर्न अलिकति हेर्नु होला साथीहरु π/7 2 π/7 3 π/7 यस्तो छ। तपाईले के गर्नु होला यहाँ 2 छ भने यसले कसरी हामी 2 को रूपमा चेन्ज गरौँ पहिले त्यो विचार गर्नु होला। त म यहाँ यदि sin थप दिए sin π/7 त साथी यस्तो 2 एंगल को फर्ममा चेन्ज हुन्छ। त यसमा अलिकति साथी ट्रिक अपनाउनु होला यहाँ तपाई 1/2 थप्नु होला इन्टु 2 sin π/7 इन्टु यो cos π/7 इन्टु cos 2 π/7 इन्टु cos 3 π/7 अब हेर्नु होला
यो तपाईको 1/2 जस्ताको त्यस्तै राख्नु, किनकि तपाईले साथी प्रुफ के गर्नु छ 1/8, त यो 1/2 लाई केही नगर्नु होला, किनकि बाईमा मलाई 8 चाहियो, त्यही कारण यस्तै राख्नु होला। अब हेर्नु होला तपाई के गर्नु होला, 1/2 जस्ताको त्यस्तै राखे साथीहरु। अब यो फर्मुला के को बन्यो, sin 2, त 2a मीन्स π/7, मतलब 2 sin a into cos a, तो sin 2a मीन्स के छ साथी π/7, तो यहाँ π/7 हेर्नुस् तपाईले चाहियो sin 2 π/7, यहाँ cos 2 π/7, किनकि यही त मलाई आवश्यकता थियो साथी। जब तपाईले भगवानलाई भक्ति गर्नुहुन्छ भने 100% तपाईले भगवान भेटाउँछ साथीहरु, त्यही कारणले तपाई मेहनत गरिराख्नुस् र ध्यान लगाउनुस्, कहीं तपाई भाग्नु हैन साथी, गलत बाटो तपाई कहिले पनि समात्नु हैन, राम्रो बाटो तपाई समात्नुस्, जहिले पनि तपाई आफ्नो फिल्डमा परफेक्ट हुनुहुन्छ। र एउटा कुरा याद गर्नुस्, पढाइको साथसाथ तपाईले शास्त्रको ज्ञान लिनुस्, भागवत गीता पढ्नुस्, रामायण पढ्नुस्, यसबाट केही सिक्नुहुन्छ। जति पनि टाइम तपाई फ्री पाइरहेछ त्यसमा तपाई प्लिज आधी घण्टा 20 मिनेट त्यो कुनै पनि श्लोकहरु पढ्नुस्, उसबाट ज्ञान पाउँछ र तपाईको माइन्ड शान्त हुन्छ, र त्यसपछि तपाईको जुन उद्देश्य लिनु भएछ त्यो उद्देश्य 100% पूरा हुन्छ। त्यही कारणले बीच बीचमा यो कुराहरु साथीहरु हेर्नु होला और ध्यान दिनु होला। र हेर्नुस् यो sin, किनकि 2 sin π/7 into cos π/7, यो हाम्रो के हुन्छ sin 2 π/7 into यहाँ जस्ताको त्यस्तै हाल्छु साथी cos 2 π/7, त्यसपछि हाम्रो यो cos 3 π/7। अब हेर्नु होला यहाँ हाम्रो 1/2 को 1/2 हाल्दिए, त्यसपछि फेरि यहाँ हेर्नुस् तपाईले यहाँ 2 को जरुरी छ, तर फेरि 2 थप्छु त फेरि मिल्छ साथी। हेर्नु sin 2 π/7 into cos 2 π/7 छ, त यहाँ यदि 2 थप्नुहुन्छ त फेरि फर्मुला बनिहाल्छ साथी sin 2a को, त्यही कारणले फेरि यहाँ into 1/2 गर्छु साथी। अब के गर्छु फेरि यहाँ 2 थप्छु, आयो हाम्रो sin 2 π/7 into cos 2 π/7 into cos 3 π/7। अब हेर्नु होला अब के गर्छु साथीहरु, फेरि थप्दै यहाँ 2, अब यहाँ 1/4 हुन्छ, त्यसपछि यो फर्मुला तपाईको बन्यो साथी sin 2a मीन्स यो 2 π/7 into cos 3 π/7। अब हेर्नु होला साथी यहाँ 1/4 र त्यसपछि एउटा हामी यसमा थप्नु पर्यो, सबैमा 1/2 sin ले यसमा मल्टिप्लाई गरेको छु, त्यहाँ सबैको बाईमा sin थप्नु होला साथी। यता हामी बाई हाल्दिरहेको छु sin, किनकि सबैको बाईमा sin छ हाम्रो sin, किनकि sin त काट्नु पर्यो, sin 2 sin π/7 थपेको छु, त sin हाम्रो π/7 यहाँ काट्नु पर्छ, काट्नको लागि साथीहरु थपे, यहाँ पनि हाम्रो sin π/7, फेरि यहाँ पनि हाम्रो साथी बाई sin π/7, फेरि यहाँ हेर्नुस् किनकि यो लास्टमा हामीले जरुरी थियो यसमा थपेको थियो काट्नको लागि, त यहाँ बाईमा छ तपाईको sin π/7, यसको पनि बाईमा यहाँ छ साथी sin π/7 र यसको पनि बाईमा यहाँ छ sin π/7, किनकि यहाँ हामी थपेको थियो त त्यो काट्नको लागि यो राख्नु पर्छ, त्यही कारणले यहाँ राखे थिएन, त्यही कारणले यहाँ यही बाई लेखिदिरहेछु, बुझ्नु होला यो बाई sin π/7, यो पनि बाई sin π/7, यो पनि बाई sin π/7। अब हेर्नु होला तपाईलाई यो 1/4 sin 2 यसको पनि बाईमा छ तपाईको, यहाँ हेर्नुस् किनकि यही बाईमा छ sin के त π/7। अब हेर्नु होला साथीहरु के गर्छु यहाँ 1/4, अब यहाँ sin को sin है 2 2 जा 4 π/7 into cos 3 π/7, त्यसपछि 22 के हुन्छ साथीहरु sin π/7। अब हेर्नु होला यसलाई सोल्भ गरिरहेछु साथी, यही हुन्छ, यही ध्यान दिनु होला, यही भइहाल्छ ल। यहाँ हेर्नु होला अब तपाईले यो जो 4 π/7 छ, अब यहाँ हामीले तपाईलाई चाहियो 3 π/7, अब यहाँ छ 4 π/7 र एउटा कुरा छ, यदि 3 π/7 को रूपमा यहाँ चेन्ज हुन्छ त फेरि तपाईले यहाँ फर्मुला बनिहाल्छ, त्यसलाई के मिलाउनु होला, यहाँ 1/4 को 4 थप्नु होला साथीहरु, sin पाईलाई तोड्नु होला, यसलाई तपाई तोड्नु होला साथीहरु, यहाँ हाम्रो π/, यहाँ हाम्रो यस्तो थप्नु होला साथीहरु पाई माइनस 3 π/7 फेरि इन्टु cos 3 π/7 बाई,
त्यसपछि तपाईलाई के छ यहाँ हाम्रो साइन के छ तपाईको π/7। अब हेर्नु होला π/7 π/7 ल हेर्नु होला साथीहरु। अब तपाईले यो पाई अब तपाई यो सोल्भ गर्नुहुन्छ भने पक्कै आउँछ sin 4π/7 त पाई 7 पाईमा पाई के रे 7 पाईले मल्टिप्लाई 7 पाई 3 पाई घटाउँदा कति हुन्छ 4π/7 इन्टु cos यो 3π/7। अब हेर्नु होला यो पाई भनेको 180 मा 90 ले भाग गर्न 2 इभेन नम्बर के हुन्छ नो चेन्ज माने इभेन लास्ट में एन नो चेन्ज। त्यही कारणले यहाँ 1/4 र यो साइन को साइनै हुन्छ साथी। यो के हुन्छ 3π/7 इन्टु के हुन्छ साथी cos 3π/7 बाई किनकि यो सेकेन्ड क्वाड्रेन्ट पे यसको आफै घर हुन्छ साइन को त्यो आफ्नै घरमा राज गर्छ त्यही कारणले पोजिटिभ साथी। यहाँ हाम्रो के हुन्छ sin π/7। अब हेर्नु होला तपाईले फेरि यसमा 2 थप्नु त 1/4 इन्टु 2 त्यसपछि sin 3π/7 इन्टु cos 3π/7 बाई तपाईको के हुन्छ साथी sin π/7। अब हेर्नु होला इज इक्वल टु अब हेर्नु होला साथीहरु अब हामी लास्टमा पुगिसकेछौं। यहाँ हेर्नु होला इज इक्वल टु अब हेर्नु होला तपाईले इज इक्वल टु यहाँ सरी 2 थपे त यहाँ 1/2 पनि थप्नु पर्छ तपाईले थाहै छ। यहाँ हाम्रो 1/2 पनि थप्नु पर्छ यसले काट्नको लागि यहाँ 2 थप्नु पर्छ इन्टु 2 कि 2 फेरि क्यान्सल हुन्छ। ल अब हेर्नुस् त 1 के भयो साथी 8 1/8 4 2 8 र 2 sin इन्टु cos के फर्मुला बन्छ फेरि sin 2 इन्टु 3π/7 बाई तपाईको कति हुन्छ साथी sin π/7। अब हेर्नु होला 3 दुना कति भइहाल्यो 6 यहाँ 1/8 र त्यसपछि हाम्रो sin 6π/7 बाई sin π/7 एक स्टेप पछि बढाउँछु साथी 1/8 फेरि यसलाई तोड्छु हाम्रो यो तलको काट्नको लागि किनकि तपाईको sin 6π/7 छ sin π/7 छ किनकि यो मिलेन एंगल फरक छ त यसलाई फेरि चेन्ज गर्नु होला यस्तो फर्ममा कि कटेर तपाईको 1/8 आइहाल्छ। यहाँ थप्नु होला sin त्यसपछि पाई -6π/7 बाई तपाईको sin π/7। अब हेर्नु होला साथी यो 1/8 अब पाई भनेको 180 मा 90 मा 2 इभेन नम्बर नो चेन्ज त sin को sin है माथि के हुन्छ साथी यसरी यहाँ पाइन हुन्छ 6 किनकि π/7 तपाईले 7 मा पाइले गुणा गर्दा 7 पाइबाट π/7 गर्दा के हुन्छ 6π/7। अब हेर्नु होला तपाईलाई अब के हुन्छ यो इभेन नम्बर नो चेन्ज त्यसपछि हाम्रो π/7 त्यसपछि बाई हाम्रो के हुन्छ sin π/7 यो हेर्नुस् यो र यो क्यान्सल भयो यो र यो क्यान्सल तपाईको के भयो 1/8 RHS प्रुभ ल तपाईको RHS प्रुभ भयो साथीहरु। ल अब हेर्नुस् अर्को क्वेशनमा जानुस् तपाईहरु एउटा क्वेशन अझ हेराउँछ क्वेशन हेर्नु होला साथीहरु है यो पनि प्रुभ दैट tan 7/1/2 degree is equal to √6 minus √3 plus √2 or -2 यही प्रुभ गर्नु छ। हेर्नु होला साथीहरु है सबभन्दा पहिला यो क्वेशनलाई कसरी प्रुभ गर्नु होला यसलाई LHS लिनु होला साथीहरु है LHS के दिएछ तपाईको tan 7/1/2 त यहाँ के गर्नु होला यसलाई तोड्नु होला tan लाई यसलाई लिएर किनकि LHS लिएर RHS प्रुभ गर्नु छ त्यसलाई तोड्नु होला tan को sin 7 × 14 15 डिग्री बाइ 2 त्यसपछि यहाँ हाम्रो cos त्यस्तै हाम्रो 15 डिग्री बाइ 2। अब यसको फर्मुला राख्नु होला किनकि यो सब रुटमा चाहियो त तपाईले यो रुटमा यसलाई कसरी लगाउनु होला यसको फर्मुला अब राख्नु होला रुटमा त एउटा तपाई जान्नु भएको छ फर्मुला नभए भने यसलाई हामी के गर्छु एउटा रुट को भित्र राख्छु साथीहरु हेर्नु होला यहाँ तपाईको 2 sin स्क्वायर 15 डिग्री बाइ 2 बाइ हाम्रो 2 cos स्क्वायर 15 डिग्री बाइ 2 किनकि फेरि यो र यो कट्छ
फेरि यो स्क्वायरबाट रुट जान्छ साइन, फेरि यो स्क्वायरबाट रुट जान्छ कस। तर तपाईँ भन्नुहुन्छ कि यो किन थप्नुभयो स्क्वायरको फर्ममा, यो किन थप्नुभयो, यो 2 किन थप्नुभयो? किनकि साथी यसको फर्मुला हुन्छ, एउटा फर्मुला जानुहोस् के फर्मुला हुन्छ। जस्तैमा हाम्रो cos 2a को फर्मुला हुन्छ 2 sin स्क्वायर a, 2 sin स्क्वायर के 1 माइनस 2 sin स्क्वायर a, यही नै फर्मुला हुन्छ। त cos साथी हेर्नुहोस् 2 a को सट्टा के छ 15/2, यहाँ 15/2 इज इक्वल टू 1 माइनस 2 sin स्क्वायर a को सट्टा के छ तपाईको 15/2। तो 2 2 क्यान्सल हुन्छ, यहाँ cos 15 डिग्री साथी, त्यसपछि हाम्रो 1 माइनस 2 sin स्क्वायर 15/2। तो माइनस यता प्लस, तो 2 sin स्क्वायर 15/2 र त्यसपछि यो 1 यो प्लस उता गरेर माइनस cos 15 डिग्री। त हामी यति बराबर साथी लेख्न सक्छौं। अब हेर्नुस् लेख्नु होला, अब कसरी लेख्नु होला हेर्नु साथीहरु है। यसको भित्र यहाँ यतिको सट्टा 1 माइनस cos 15 डिग्री, फेरि बाई यतिको सट्टा 1 माइनस, फेरि अब यो हेर्नुस् तपाईले यहाँ के cos थप्दिनुस्, यो उल्टा गर्दिनुस्। अब यहाँ cos यो त भइहाल्यो। अब यो फर्मुला हुन्छ तपाईको 2 cos स्क्वायर माइनस 1 छ, त 2 cos स्क्वायर 15/2, त्यसपछि 1 प्लस cos 15 डिग्री हुन्छ यो फर्मुला। अब हेर्नु होला यहाँ थप्नु होला 1 प्लस cos 15 डिग्री। अब यसले के गर्नु होला, रुट बाहिर निकाल्नु छ, त यसलाई कन्जुगेटिङ गर्नु होला, त इन्टु 1 माइनस cos 15 डिग्री, यसलाई अनुपातीकरण गरे दोस्तों 1 माइनस cos 15 डिग्री। अब हेर्नु होला तपाईले रुट अन्डर, अब यो फर्मुला हाम्रो 1 माइनस cos 15 डिग्री को होल स्क्वायर बाई a प्लस b a माइनस b 1 माइनस cos स्क्वायर 15 डिग्री। स्क्वायरबाट रुट जान्छ साथी, 1 माइनस cos 15 डिग्री बाई यो 1 माइनस cos स्क्वायर को सट्टा के हुन्छ sin, त sin के हुन्छ साथी 15 डिग्री, किनकि यतिको फर्मुला sin स्क्वायर, त sin स्क्वायर रुट बाहिर निक्लेले sin 15। ल अब हेर्नुस् यसलाई, अब यसलाई सोल्भ गर्नु होला साथी। यो 1 को 1 है, त्यसपछि cos 15 को भ्यालु तपाई cos के गर्नु होला 45 डिग्री माइनस 30 डिग्री, किनकि यस्तो फर्मुला आउँछ बाई फेरि sin 15 को sin 45 डिग्री माइनस 30 डिग्री। फर्मुला हाल्नु होला 1 माइनस cos a माइनस b को फर्मुला cos a 45 डिग्री इन्टु cos b 30 डिग्री प्लस sin a 45 डिग्री इन्टु sin b 30 डिग्री, त्यसपछि बाई sin a माइनस b को फर्मुला sin a 45 डिग्री sin a इन्टु cos b 30 डिग्री माइनस cos a 45 डिग्री इन्टु sin b 30 डिग्री। अब यसको भ्यालु राख्नु होला साथी 1 माइनस cos 45 भनेको 1/√2, cos 30 भनेको √3/2 माइनस प्लस माइनस sin 45 1/√2 sin 30 1/2, फेरि बाई sin 45 भनेको 1/√2, त्यसपछि cos 30 भनेको √3/2, त्यसपछि माइनस sin 45 1/√2 sin 30 1/2। अब हेर्नु होला यसलाई सोल्भ गर्नु होला, त्यो यसको एलसीएम त त्यतिकै आउँछ, यसले 1 मा गुणा गर्दा 2√2, त्यसपछि माइनस √3, फेरि यो माइनस 1 बाई यसलाई एलसीएम गरेर सिम्प्लिफाई गरे दोस्तों 2√2। अब हेर्नुस् तपाईले फेरि यसलाई √3 माइनस माथि के छ 1 ले 1 मा मल्टिप्लाई गर्दा 1 र तल दुवै मिलिरहेछ, त्यसको एलसीएम 2√2, त 2√2 2√2 क्यान्सल हुन्छ। अब तपाई आयो 2√2 माइनस √3 माइनस 1 बाई यो √3 माइनस 1। अब हेर्नुस् तपाईको जो उद्देश्य छ त्यो अहिले पूरा भएको छैन। अब के गर्नु होला, यसलाई अनुपातीकरण गर्नु होला, कन्जुगेटिङ गर्नु होला साथीहरु है। त √3 प्लस 1 बाई √3 प्लस 1। अब हेर्नु होला यसलाई मल्टिप्लाई गर्नु होला, यो देखि यसमा त 2 यो √2 देखि √3 मा मल्टिप्लाई गर्दा के हुन्छ 2 * 3, फेरि यो देखि यसमा प्लस 2√2, फेरि यो देखि यसमा माइनस √3 से √3 मा 3, फेरि यो देखि यसमा माइनस √3, फेरि यो देखि यसमा माइनस √3, फेरि यो देखि यसमा माइनस 1। अब फर्मुला हेर्नुस् a माइनस b a प्लस b a स्क्वायर माइनस b स्क्वायर। अब यहाँ थप्नु होला इज इक्वल टु यो 2
त्यसपछि √6 अब यहाँ हाम्रो प्लस 2√2 त्यसपछि -3 र 1 जोड्दा कति हुन्छ साथी -4 ल अब के हुन्छ यो -√3 -2√3 बाई स्क्वायर से रूट कट्छ 3 -1 अब यसमा कमन लिनु होला 2 तो √6 प्लस √2 यो भनेको -2 यसबाट √3 बाई 3 बाट 1 घट्छ 2 2 र 2 क्यान्सल भयो यो भनेको √6 प्लस √2 अब पहिला यो हाल्दिनु होला मिलाएर √6 माइनस √3 प्लस √2 माइनस √2 RHS प्रुफ ल साथीहरु अब अर्को भिडियो र फेरि उपस्थित हुन्छु जबसम्म यतिकै हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यो मन्त्र साथीहरु तपाई आफ्नो जीवनमा उतार्नु होला प्रत्येक टाइम जुन पनि तपाई सपना लिएर हिँड्नुहुन्छ त्यो 100% सफल हुन्छ ल यही भन्दै तपाईसँग बिदा लिन्छु नमस्कार।